नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामी आलु र पनिर स्पेशल तरिकाले बनाउने छौं। त्यो पनि अति नै स्वादिलोसँग बन्ने र बनाउनको लागि चाँडै नै बन्ने यो नयाँ तरिकाले बनाएको आलु र पनिरको रेसिपी यदि तपाईहरुलाई मन पर्छ भने सायद आजको रेसिपी तपाईहरुको निम्ति बेस्ट पनि हुन सक्छ। त्यसमध्येमा पनि तपाईहरु यदि भेजिटेरियन हुनुहुन्छ जसले माछा मासु खानु हुँदैन भने यो रेसिपी सायद तपाईहरुलाई बेस्ट पनि हुन सक्छ। र आज यही रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। यदि तपाईहरु च्यानलमा पहिलो चोटी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। अब चाहिँ बनाउनको लागि चाहिँ यो पनिर अनि आलु बनाउनको लागि एउटा भाँडामा यो तेललाई यसरी राखिदिने। यसमा थोरै ल्वाङ र अलिकति सुकमेललाई सँगै राखिदिने। अलिकति दालचिनी र यो तेजपात सँगै अलिकति लसुनलाई पनि राखेको छु, जसलाई चाहिँ मैले मसिनो गरेर चप गरिसकेर राखेँ र बीचमा यसलाई यसरी चलाइदिने। अलिकति प्याज पनि राख्ने, सँगै हरियो खुर्सानी पनि राखिदिने। पिरो थपघट गर्न मजाले सकिन्छ र बीचमा यसलाई चलाइदिने। थोरै कसुरी मेथीलाई पनि राखिदिएको छु र यसलाई पनि यसरी चलाउने। अब अलिकति टमाटरलाई राखिदिने र चलाइदिनु पर्छ। थोरै बेसारको धुलोलाई राख्ने, धुलो खुर्सानी पनि राख्ने। मसलाको रूपमा जिरा र धनियाको धुलोलाई राखिदिने। अब स्वाद अनुसारको नुन पनि राख्ने। अब चलाइदिनु पर्छ। आवश्यकता अनुसारको पानी पनि राख्ने। यसलाई पनि चलाइदिने। यसो मैले आलु हो जसलाई बोइल गरेर राखिसकेको थिएँ। आलुलाई चाहिँ हामी काटेर यसलाई तयार गर्दैनौँ, हातैले नै यसलाई मुछेर राख्ने हो। तर धेरै पनि हामी मुछ्दैनौँ, हल्का मात्रामा यो आलु फुट्ने तरिकाले यसरी मुछेर तयार गर्ने हो। यसरी बनाउँदा अति नै स्वादिलो हुन्छ र ग्रेभी बाक्लो हुनलाई पनि मद्दत गर्छ र यसरी चलाउँदै तयार गर्ने। अब अलिकति फेरि पनि पानी राखिदिने र यसरी चलाइदिनु पर्छ। र यसरी यो आलुको लेदो यस्तो मजाले तयार भइ पनि रहेको छ। अब यो बोइल मजाले हुन थालिसकेपछि माथिबाट पनिरलाई राखिदिने। पनिर चाहिँ फ्राई गरेर पनि राख्न सकिन्छ, तर मैले चाहिँ यसपालि फ्राई नगरी नै राखेको छु। यसरी बनाउँदाखेरि पनि मिठो हुन्छ र यसरी चलाउँदै तयार गर्ने। अब माथिबाट अलिकति बटरलाई राखेर चलाइदिनु पर्छ र अब थोरै धनियाको पात राख्ने र यसलाई पनि यसरी चलाइदिने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोस्। मजाले उम्लन थालेपछि लगभग यतिको भएपछि हाम्रो आलु र पनिरको सब्जी मिठो तयार पनि भएको छ र मैले चाहिँ यसरी सर्भ गर्न खोजिरहेको छु। र भेजिटेरियनहरुको लागि त स्पेशल रेसिपी पनिर पनि एक हो। र अति नै स्वादिलो बनेको यो आलु र पनिरको सब्जी मजाले मिठोसँग खाइयो। पक्कै पनि मलाई आशा छ तपाईहरुलाई पनि यो मन परेको छ। र आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। र यसपालि चाहिँ यसरी नै आलु र पनिरको मिठो सब्जी बनाएर खाँदै गर्नुहोला र आफ्नो घरमा, परिवारमा, साथीभाइहरुसँग मिठो मिठो खाना तयार गर्दै खानुहोला। र पक्कै पनि अर्को भिडियोमा तपाईहरुको बीचमा स्पेशलसँग फेरि नयाँ लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।